फ्रेन्ड्स, लिएर आइसके अर्को एउटा नयाँ जबरदस्त भिडियो एन्ड आज हामी कुरा गर्ने छौं iQOO 5 को बारेमा। जुन यो स्मार्टफोन हो एकदमै धेरै स्पेशल छ किनभने यो फोनमा यस्तो खाले फिचर देख्न सकिन्छ कि जुन अहिलेसम्म कुनै पनि स्मार्टफोनमा तपाईलाई देख्न सकिदैन। तर यो भन्दा पहिला यदि हामी यहाँ यसको फर्स्ट लुक या डिजाइनको बारेमा कुरा गर्दा यहाँ हेर्न सक्नुहुन्छ तपाईलाई 6.5 इन्चको फुल HD प्लस एमोलेड डिस्प्ले देख्न सकिन्छ। अनि यसको साथै यहाँ तपाईलाई दुवैतर्फ कर्भ डिस्प्ले देख्न पाउनुहुन्छ जुन एकदमै धेरै प्रिमियम लाग्छ। अनि मलाई जहाँसम्म लाग्छ iQOO को यो सबैभन्दा पहिलो यस्तो फोन जसमा तपाईलाई कर्भ डिस्प्ले देख्न पाउनुहुन्छ। अब हामी डिस्प्लेको बारेमा कुरा गरिरहेको छौं भने म तपाईलाई भन्ने हालेछु कि यो फोनमा यो पाली तपाईलाई 120 हर्ट्ज को हाई रिफ्रेश रेट पनि देख्न सकिन्छ भने। र फ्रन्टमा तपाई हेर्न सक्नुहुन्छ एउटा पञ्च होल देख्न सकिन्छ फ्रन्ट सेल्फी क्यामेराको लागि। र प्रोसेसरको कुरा गर्दा यो पाली iQOO 5 को भित्र स्न्यापड्रागन 865 वाला प्रोसेसर देख्न सकिन्छ। अनि सायद तपाईलाई थाहा होला कि केही दिन अगाडि iQOO को स्मार्टफोन तपाईलाई देखिन्थ्यो चाइनामा भने त्यो सबैमा तपाईलाई मिडियाटेकको प्रोसेसर देख्न सकिन्थ्यो जस्तै कि iQOO Z1X। तर iQOO 5 मा तपाईलाई धेरै पावरफुल प्रोसेसर पाउँछ स्न्यापड्रागनको तर्फबाट। अनि यहाँ 5G को सपोर्ट पनि देख्न सकिन्छ। अनि र्याम र स्टोरेजको कुरा गर्दा भने यहाँ तपाईलाई धेरै अप्सन छ जस्तै कि 8GB र्याम, 6GB र्याम, साथमा LPDDR5 को र्याम सपोर्ट पाउँछ। र स्टोरेजको भित्र तपाईलाई यहाँ 128GB र 256GB इन्टरनल स्टोरेज पाउनुहुन्छ। अनि साथमा UFS 3.1 को सपोर्ट पनि तपाईलाई यो फोनमा देख्न सकिन्छ। अब यसको क्यामेराको कुरा गर्दा भने iQOO 5 को भित्र जुन क्यामेरा युज गरेको छ यसको इन्टरनल पोर्सन पनि लिक भइसक्यो। तपाई यो इमेज हेर्न सक्नुहुन्छ यसमा ट्रिपल क्यामेरा सेटअप देख्न सकिन्छ भनेर। तर जुन पहिलो सेन्सर छ त्यो तपाईलाई एकदमै ठुलो देख्न सकिन्छ। मलाई जहाँसम्म लाग्छ सायद यसको भित्र तपाईलाई स्यामसङको GW1 को सेन्सर देख्न पाउनुहुन्छ होला। अनि लास्टमा दयन दिएर हेर्दाखेरि तपाईलाई एउटा पेरिस्कोप लेन्स देख्न सकिन्छ, यानी कि यो पालीको iQOO 5 मा एकदमै राम्रो जुमिङ फिचर देख्न पाउनुहुन्छ। र यहाँ ब्याट्रीको कुरा गर्दा भने यहाँ तपाईलाई 4000 mAh को ब्याट्री या यदि 4500 mAh को बिग ब्याट्री देख्न सकिन्छ। तर जस्तै कि मैले तपाईलाई पहिले भनिसके कि यो फोनमा यस्तो खाले फिचर छ तपाईलाई पाउँछ जुन अहिलेसम्म कुनै पनि स्मार्टफोनमा देख्न सकिदैन। र त्यो हो यसको भित्र तपाईलाई 120 वाट को फास्ट चार्जर को सपोर्ट देख्न सकिन्छ। तपाईलाई यहाँ चार्जरको साथसाथै यो फोनमा तपाईलाई 120 वाट को चार्जिङ सपोर्ट पनि देख्न पाउनुहुन्छ जसले गर्दा यो तपाईको फोनलाई एकदमै बेजलिङ सुपर फास्ट तरिकाले यो फोनलाई राम्रोसँग चार्ज गरिदिन्छ। अनि हल्का एक्जाम्पल गरेर भन्नु पर्दा भने यो तपाईको फोनलाई फुल्ली चार्ज गरिदिन्छ जस्ट 15 मिनेट्स। यस फ्रेन्ड्स, 15 मिनेट्समा यो फोनलाई फुल्ली चार्ज गरिदिन्छ जुन एकदमै एक्साइटिङ चीज हो। र मलाई सेफ्टी र सेक्युरिटीमा हल्का डाउट लागिरहेको छ, मतलब यत्रो हाई वाटको चार्जर यो फोन सपोर्ट गरिरहेको छ भने अब यो कतिको सेफ हुन्छ भन्ने कुरा त आउनेवाला दिनमा थाहा भइहाल्छ नि त। अनि साथै हाई अडियो रेज अडियो सपोर्ट देख्न सकिन्छ, 120 dB को र यहाँ स्टेरियो स्पिकर पनि देख्न सकिन्छ। यो फोनको लन्च डेटको कुरा गर्दा भने यो फोन अफिसियली लन्च हुन्छ 17 अगस्तमा चाइनामा। अफिसियली सबैभन्दा पहिलो यो फोन चाइनामा लन्च हुन्छ, त्यसपछि सायद तपाईलाई यो फोन नेपालमा पनि देख्न पाउनुहुन्छ। अब हामी कुरा गरौँ प्राइसिङलाई भने यो कति प्राइसिङमा नेपालमा लन्च गर्छ त सायद यो फोन तपाईलाई नेपालमा 60 देखि 70 हजार को आसपासमा देख्न सकिन्छ, या यदि यो बढी पनि हुन सक्छ। अभियसली यहाँ धेरै नै इन्ट्रेस्टिङ र एक्साइटिङ फिचर तपाईलाई देख्न सकिन्छ जुन अहिलेसम्म कुनै पनि स्मार्टफोनमा दिएको छ। अनि तपाईलाई के लाग्छ यसको प्राइस कति हुनुपर्छ तपाई मलाई तल कमेन्ट्स गरेर जरुर भन्नु होला। अनि फ्रेन्ड्स, तपाईलाई यो भिडियो राम्रो लाग्यो भने मेरो च्यानललाई सब्स्क्राइब गरेर मलाई सपोर्ट गर्न सक्नुहुन्छ। भेट्ने छौं अर्को नयाँ भिडियोमा। थ्याङ्क्स फर वाचिङ।